साइट स्मारक ए डिभिजन लिग अन्तर्गत नेपाल पुलिस क्लब र ब्रिगेड बोइजले आठौँ चरणको अन्तिम खेलमा एक एक गोलको बराबरी गरेसँगै आठौँ चरणका सबै खेलहरू सकिएका छन्। आठौँ चरणका सबै खेल सकिसक्दासम्म मच्छिन्द्र क्लब आठ खेलमा छ जित र दुईमा बराबरी सहित 20 अङ्कका साथ पहिलो स्थानमा रहेको छ। त्यस्तै मनाङ मर्सिङदी क्लब आठ खेलमा 6 जित 1 हार र 1 बराबरीसँगै 19 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। त्यस्तै तेस्रो र चौथोमा सङ्कट र त्रिभुवन आर्मी क्रमशः तेस्रो र चौथो स्थानमा रहेका छन्। त्रिभुवन आर्मी र सङ्कट क्लबले 3 खेलमा जित र 5 खेलमा बराबरी खेलेका छन्। त्यस्तै पाँचौँ स्थानमा थ्री स्टार रहेको छ। उसले 3 जित 4 बराबरी र 1 हार बेहोरेसँगै 13 अङ्कका साथ पाँचौँ स्थानमा रहेको छ। त्यस्तै छैटौँ स्थानको हिमालयन शेर्पाको 11 अङ्क छ। त्यस्तै सातौँ स्थानको न्युरो टिम एनआरटीको 10, आठौँ स्थानमा रहेको सात दो बाटो युथ क्लबको 9, नौ स्थानमा रहेको जौला खेल युथ क्लबको 8, दसौँ र एघारौँ स्थानमा रहेका नेपाल एपिएफ र नेपाल पुलिस क्लबको 7, 12 स्थानमा रहेको ब्रिगेड बोइजको 6, त्यस्तै रेलिगेसन जोनमा रहेको 13 र 14 स्थानमा च्यासल युथ क्लब र फ्रेन्ड्स क्लब क्रमशः रहेका छन्। च्यासल युथ क्लबको 8 खेलबाट 5 अङ्क छ भने फ्रेन्ड्स क्लबको 3 अङ्क रहेको छ। फ्रेन्ड्स क्लबले अहिलेसम्म 1 जित पनि निकाल्न सकेको छैन। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक र सेयर गर्नुहोला। त्यस्तै कुनै सल्लाह सुझाव भए कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला। यस्तै नयाँ अपडेट पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।